हो जनकीरी दोहरे घा। ये छंदे अब तुरंत झागरी बोलाउनु पर्ने भयो। हे बोक्सी भनी नबनाउने रिहा नबनाउने रिहा लैजाउ छोरी प्रसूति गृह बनाई मानी रमासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन भनैमा तिरभासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन भनैमा तिरभासी कागयो झक्री दाइले फुकेसी ठिक भयो जुनखिरी दोहरी घरको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक वृन्दमा म स्वागत गर्न आइपुगिसके जुनखिरी नानी नमस्ते। दर्शक वृन्द अघिल्लो भागमा जसै सबैलाई रुवाउँदै आफ्नी परम प्यारीसँग बिदा लिएर परदेशतिर लागिसकेका छन्। जमुना घर धन्दा सम्हारेर बसेकी छन्। बिचमा सासु ससुरा तथा घर परिवारबाट हेला होचो भए पनि अहिले भने सबैले माया गर्न थाल्नुभएको छ। दर्शक वृन्द आज भने जमुना अचानक बिरामी परेकी छन्। गाउँघरमा अझै पनि बिरामी पर्दा झाँक्री बोलाउने चलन छ। आज पनि यहाँ झाँक्रीलाई बोलाइन्छ। उता छोरीलाई च्यापेको खबर सुनेर जमुनाका बाबा आमा पनि टुप्लुक्क आइपुग्छन्। हेरौँ अब के हुन गइरहेको छ आजको भाग। छन्दे अब तुरन्त झाँक्री बोलाउनु पर्ने भयो। हिजो पनि यस्तै पेट दुख्यो भनेर छटपटी थिइन्, आज पनि भयो, फेरि दोहोरियो होइन। ल तुरन्त त्यसलाई तुरन्त झाँक्री बोलाउनु पर्ने, झाँक्रीले बोलाएर ल्याइहाल्नु पर्ने तुरन्त। जानी जानी फोन गर्दैन तुरन्त छिट्टो। ल ल गइहाल गइहाल एकछिन है, झाँक्री आउँदैछ नि, सन्चो हुन्छ न त्यो बुहारी। झन्झन
ठीक ठीक दीदी बोला तीन एक्ल तीन ठीक छिटो छिटो हस्पिटल लानु पर्ने भयो छिटो होइन होइन झाँक्रीले सन्चो हुँदैन झाँक्रीले सन्चो हुँदैन हस्पिटल लानुपर्छ अब यो कालो बोका अनि कालो भाले गरे नि सन्चो हुन्छ भन्ने कुरो गर्नुभएको छ झाँक्री झाँक्री दाइले होइन होइन एकछिन मात्रै हेरौँ धेरै बेर नहेरौँ छिटो हस्पिटल लानुपर्छ यस्तो गाह्रो हुन्छ
होइन हस्पिटल लानु पर्ने हुन्छ सन्चो भएन भने हस्पिटल लैहाल्नु पर्छ पहिला चाहिँ झाँक्री बोलाइ झाँक्रीले धेरै उपचार गरिसक्नु भएको झाँक्री त अहिले अब बोका पनि हामी अब तयार गर्दैछौँ रातो कालो भाले सबै कुरो गए ठिक हुन्छ भन्ने कुरो भएछ नभए बल्ल हस्पिटल आउँला कति कति गाह्रो भयो होला छोरीलाई झाँक्रीको उपचार राम्रै होला जस्तो छ अलिक ठिक भयो नि अलिक ल ल होइन सन्चो हुनु पऱ्यो खै मलाई त अझै विश्वास लागेको छैन हेरौँ अब सन्चो वैद्यहरूको एकदम कृपाले सन्चो वैद्य राम्रो बाहिर सन्चो भएन भने फेरि हस्पिटलले धेरै ढिला गर्न हुन्न हस्पिटल लानुपर्छ अब लागो बोक्सी भन्न बस्ने जमाना छैन हाम्रो गाउँको एकदम खतरा झाँक्री दाइ उहाँले छोडेपछि ट्याक्कै हुन्थ्यो कि होइन सन्दीपज्यूको कुराले मैले एकछिन धैर्य गरेको छु हेरौँ अब सन्चो भएन भने अब चाहिँ धेरै बेर कुर्ने समय छैन हुन्छ पक्कै पनि बोक्सीले होइन जस्तो लागेको छ कलिलै छन् दुई जीवकी छन् अन्य कुनै दुखाइ कुनै केही पीडा हो कि जस्तो लागेछ अब झाँक्री भएकै बोली काटिहाल्न पनि सकिनँ अब आमालाई बिचरा उता आमाको मनमा के भयो होला अहिले त अलिअलि पसिना उभा देख्नुभयो हजुर बिमारी अहिले ठिक भएछन् भालेर बोका चाहिँ ल्याउनु परिहाल्छ फेरि ल्याउनु नै पर्छ है फेरि नत्र फेरि बिमारी पल्सियो भने झन् गाह्रो हुन्छ ल हजुर म एउटा गीतको भागमा हजुरलाई एउटा सुनाउँछु हुन्छ हुन्छ छोरीलाई सन्चाउनु पऱ्यो जे जे सुनाउने सुनाउनुहोस् हजुर रातभरि सुनेर बस्न तयार हामी त बोक्सी नै लाको हो फुके पछि केही विशेष भएको हो भनै सन्चो कहिले हुँदैन केही तपाईँले छुँदैन भनै बोक्सी नै लाको हो बोक्सी नै लाको हो फुके पछि केही विशेष भएको हो भनै हे बोक्सी भनी नबनाउ निरीहा नबनाउ निरीहा लैजाउ छोरी प्रसूति गृह बनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन बनैमा निरमासी नबनाउ निरीह नबनाउ निरीह लैजाउ छोरी प्रसूति गृह बनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनैमा पिरवासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनैमा पिरवासी छायालाई झार्ने यही झाँक्री होला
ठूला ठूला अस्पताल भइसके अस्पताल भइसके बोक्सी झाँक्री लाउने दिन गइसके मलाई मानेर मासी सन्चो कहिले हुँदैन केही दबाई सुधैन मनैमा तिर बासी अस्पताल भइसके अस्पताल भइसके बोक्सी झाँक्री लाग्ने दिन गइसके मनैमा तिर बासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन मनैमा तिर बासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन मनैमा तिर बासी बियोस भर लडे जाइलाको छ भनैमा तिर मासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन भनैमा तिर बासी बढेर आको छ बढेर आको छ बेहोस भएर लडे जाइलाको छ भनैमा तिर मासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन मनैमा तिर बासी सन्चो कहिले हुँदैन केही दबाईले सुधैन मनैमा तिर बासी रोग व्यथा त कहाँ गयो गयो कहाँ गयो गयो झक्री दाइले फुकेसी ठिक भयो अस्पतालै लैजाम न कसम लैजाम न कसम अन्धविश्वास पालेर नबसम मलाईमा तिर मासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा तिर बासी लैजाम न कसम लैजाम न कसम अन्धविश्वास पालेर सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा तिर बासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा तिर बासी आशा मारी आँगनमा सारेका आँगनमा सारेका धेरै छन् नि इनले ठिक पारेका बनाइमा निर्मासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निर्मासी आँगनमा सारेका धेरै छन् नि इनले ठिक पारेका बनाइमा निर्मासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निर्मासी सन्चो कहिले हुँदैन
खेलमा झाँकीको खेलमा इनलाई गाह्रो भएको बेलामा भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निरमासी झाँक्रीको खेलमा झाँक्रीको खेलमा इनलाई गाह्रो भएको बेलामा भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निरमासी झाँक्रीले खान्छ ओ झाँक्रीले खान्छ यस्तै तालले अकलमा ज्यान जान्छ भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनाइमा निरमासी झाँक्रीले खान्छ झाँक्रीले खान्छ यस्तै तालले अकलमा ज्यान जान्छ भनाइमा सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा निरमासी ठिक हुन्छ नि लाएसी जन्तरा लाएसी जन्तरा झाँक्री दाइले फुकेसी मन्तर झन्थला परी झन्थला परी दुई चार पैसा कति लोभ नगरी भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनाइमा निरमासी झन्थला परी झन्थला परी पैसा कति लोभ नगरी भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनाइमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनाइमा निरमासी एकछिन पछि मन्तरले छुन्छ मन्तरले छुन्छ बोको भाले काटेसी ठिक हुन्छ मनैमा निरमासी।
ढल्छु जुर नभन्नु को भनी तलमाथि छोरी के भवनी भनी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा किन बसी नभन्नुको भनी नभन्नुको भनी तलमाथि छोरी के भवनी मनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन मनैमा किन बसी सन्चो कहिले हुँदैन केही दबाईले सन्चो हुन्छ भनेर जान्नु भनेर जान्नु झाँक्री भाषी केही पीर नमान्नु आफ्नी के हुनु भएको हो के हुनु भएको हो रूढीवादी किन नगाएको हो भनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनैमा निरमासी के हुनु भएको हो के हुनु भएको हो रूढीवादी किन नगाएको हो भनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनैमा निरमासी सन्चो कहिले हुँदैन केही दबाईले छुँदैन भनैमा निरमासी यो झाँक्रीले सन्चो हुँदैन छोरीलाई छिटै हस्पिटल लैजाऊ त्यहाँ समाउनु छोरीलाई गाह्रो भइसक्यो हेत्तरी ए गाडी बोलाउने हो कि भरिया बोलाउने हो भारीमा पनि बोलाउने छिटो लानु पर्यो छोरीलाई झाँक्री साँक्री हो काम छैन छिटो हस्पिटल लानु पर्यो यत्तरी सम्झिनीले त थाहा हुनु पर्ने नि यस्ता बेला के हुन्छ भने सम्झिनी किन चुप हो पहिला पहिला निको भइराखेको त्यही भएर हो हजुर हजुर अब हस्टल हस्टल आमा के नबोलेको हो लानु पर्ने छोरीलाई लताएर नै लिएर अब त हस्पिटलै लानु पर्ला जस्तो हजुर हजुर अब चाहिँ हस्पिटलै लानुपर्छ हजुर हजुर अब त बोकेर लान पनि मिल्दैन फेरि अप्ठ्यारो छ होइन होइन गाह्रो छ यो बेथा अर्कै हो कहाँ झाँक्री बोक्सी हुनु बोक्नलाई अलिक अप्ठ्यारो छ
होइन समदिन त भन्नु भएको थियो लैजाउँ भनेर, तर पनि पहिला ठिक भइरहेको थियो। बनाईमा निर मसी सन्चो कहिले हुँदैन, केही दबाईले छुँदैन मनैमा पीर भसी। हुन पनि हो दर्शक वृन्द, मनको रोगभन्दा ठुलो रोग केही हुन सक्दैन। वनको बाघले भन्दा बढी मनको बाघले खान्छ भने त नेपाली उखान नै छ। दर्शक वृन्द हेरिहाल्नुभयो आजको भाग, अत्यन्त मार्मिक र चेतनामूलक पनि रह्यो। अझै पनि हाम्रो समाज रूढिवाद र अन्धविश्वासमा रुमल लिएको छ। जस्तो सुकै रोग लागे पनि धामी झाँक्रीकै विश्वास गरिन्छ। यही अन्धविश्वासका कारण कतिको त ज्यान समेत जाने गरेको छ। दर्शक वृन्द जमुनालाई हस्पिटल लगिएको छ, उनको गर्भ रहेको 3 महिना मात्र भएको छ। यो अवस्थामा धेरै प्रकारका स्वास्थ्य समस्याहरू आउँदछन्। उनलाई के भएको हो त्यो हस्पिटलमा डाक्टरले जाँचेपछि अवश्य पत्ता लाग्नेछ र कामना गरौँ जमुना छिट्टो ठिक भएर घर फर्किनेछिन्। उता परदेश लागेका जसै कहाँ पुगे र के गर्दैछन् त अहिलेसम्म कुनै खबर पनि आएको छैन। यता जमुनाको यो हालत छ, जसैको परिवारमा यतिखेर पीडै पीडा उत्पन्न भएको छ। अब के होला त, त्यसका लागि आउँदो भाग अवश्य हेर्नुहोला। धन्यवाद।